सोल्टी होटलमा वाइन खाएर देशको बेजेतसम्म गरे, त्यति मात्र उहाँलाई पुगेन। सुनकाण्डका दोषीहरू देखे पनि नदेखे जस्तो गरे, हेर्दा हेर्दै बालुवाटार किनबेच गरेर चोरी काण्डमा मुछिहाले, त्यसमा केही पनि छैन। तर बालुवाटार किनेर तपाईँको देशको सम्पत्ति दोहन गर्ने अपराधिकलाई नै के भने भने क्षतिपूर्ति दिनेसम्म कुरा गरे। तर उहाँको दिदी बहिनी न्यायको यदि साँच्चै आरन तामाङ हराएका हुन्, साँच्चै आरन तामाङलाई कसैले किडन्यापिङ गर्यो या केही गरेको छ भने त्यो घोर अपमान छ। नेपालको नागरिकमाथि त्यस्तो गर्ने अधिकार कसैको पनि छैन। यदि भोलि मैले गल्ती गरेँ र गलत गरेँ भने ज्ञानेन्द्र तिमीले यो गलत गर्यौ भनेर जसले मलाई राम्रो अहिलेसम्म सपोर्ट गरेर उसले बोल्न सक्नुपर्छ र त्यो मैले सुन्न सक्नु नै प्रजातन्त्रको सबभन्दा ठुलो कुरा हो। समर्थन होइन, नेपालका प्रत्येक नागरिकले समर्थन, म पनि व्यवहारी से बन्न लागेको थिएँ तपाईँलाई थाहा छ नि, किनभने परहरीले लगेर जङ्गला गोली हान्दै भए आज व्यवहारैसी नै हुन्थे, मेरो पनि यस्तै हालत हुन्थ्यो, ती दिनहरू याद गर्छु म। र राम्रो कामको जहिले पनि सम्मान गर्नुपर्छ र हामी धर्म संस्कृति र परम्परालाई मान्छौँ, जहिले पनि हामी एउटा मानव प्राणी हौँ, मानव प्राणीमा धर्म संस्कृति र परम्परा हुन्छ, परम्परागत संस जसले व्यवहारिसी भएका छन् त्यसलाई विनयदायीले गरेका काम, यस्ता विनयदायीहरू अझै जन्मिनुपर्छ, कम भयो नेपालमा। होइन, सराहनीय गाउने त धेरै छन् होइन, तर काममा सहयोग गर्ने चाहिँ हातै भएनन् कि, त्यो सबभन्दा ठुलो कुरा हो। तर मेरो साथ र समर्थन हुनेछ, विनयदायी मात्र होइन, भोलि विनयदायी जस्ताहरू मान्छे हामी समर्थन हुनेछ। र अबको राजनीति र अबको तपाईँको नेपालको सुधारात्मक प्रवृत्ति भनेको समाज सुधारेर जानुपर्छ, जिन्दाबाद र मुर्दाबाद मात्र गरेर अब देश विकास पटक्कै हुँदैन, मैले भन्छु यो हुँदैन। त्यो भएर विनयदायीले जुन काम गर्नुभएको छ, एउटा तपाईँको व्यवहारी से जसको कुनै परिवार छैन उसले परम्परा अनुसार एउटा मुक्ति पाउँछ जुन हाम्रो परम्पराले मान्छ भने, यस्तो सपोर्ट साथ र समर्थन मैले मात्र होइन नेपालका प्रत्येक नागरिकले गर्नुपर्छ, किनभने हामी सुन्दर शान्त र समृद्ध नेपालको एउटा परिकल्पना भएछौँ र यसका लागि हरेक क्षेत्रबाट अगाडि बढ्नुपर्छ। तर दुःखको कुरो छ, फेरि सरकारले यत्रो सामाजिक सुरक्षा बजेट छुट्याउँछ तर त्यो बजेटको कहिले पनि सदुपयोग भएको हुँदैन। त्यो बजेट यदि सदुपयोग भइदियो भए कोही पनि मान्छे व्यवहारिसे बन्नु पर्ने अवस्था थिएन। यति भने अरू कुनै जब अब यो व्यवहारिसेको विषयमा कुरा गर्दाखेरि तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता पनि, अब सम्बन्धित निकायले चाहिँ विभिन्न शीर्षकमा बजेट छुट्याउँछ तर ती बजेटहरू चाहिँ आसेपासेले मात्रै पाउने किसिमको प्रवृत्ति छ नि, अब यसलाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ? अब यसो गर्नु पऱ्यो, सबभन्दा ठुलो कुरा के हुन्छ भने जुन ठाउँमा बजेट खर्च हुनुपर्ने त्यो ठाउँमा हुनु पर्यो। जस्तै हाम्रो सञ्चार क्षेत्रको बजेट हुन्छ, त्यो पारदर्शिता हुनु पर्यो। सामाजिक सुरक्षा कोर्स भनेर यही काठमाडौँ महानगरपालिकाले पनि करोडौँ बजेट छुट्याउँछ तर त्यसको सदुपयोग भएको देखिँदैन। र अहिले विभिन्न स्थानीय तहमा सामाजिक सुरक्षा कोर्स भनेर छुट्टै एउटा टाइटल र एउटा शीर्षक अनुसार बजेट छुट्याइन्छ तर त्यो बजेटको आजसम्म पनि मैले देखाएको छैन जो सदुपयोग भएको। कस्ता मान्छेलाई त्यो बजेट दिइन्छ भने जो पार्टीको गुणगाउन गाउँछन्, जुन एनजिओ दर्ता गरेका छन्, जो आफ्नो पार्टीभन्दा बाहिर गएर बोल्नै सक्दैनन्। जस्तै सुर्खेतमा दुर्गा थापाले एनजिओ चलाउँछ, जो पत्रकार पनि हुन्, यहाँ इन्सेकको कर्मचारी छन् भने अब सायद मलाई त्यहाँ सुर्खेतमा भएका त्यहाँका बजेट त्यहाँ फालिदिन्छन्। यो पार्टीको हनुमानीगिरी अत्याधिक ज्यादा भयो नेपालमा। अब नेपालका प्रत्येक नागरिकले यो सोच्न जरुरी छ कि अब मानव भएर बस्नुपर्छ। यदि मैले गलत गर्छु भने पछाडि मलाई त गलत छस् ज्ञानेन्द्र भनेर खुले आम बोल्न सक्नुपर्छ। त्यो बोलेको खुले आमलाई मैले सराहनीय रूपमा लिएर मैले त्यसको खण्डन गर्न सक्नुपर्छ। अब यस्तो नेपालको जरुरत छ, यस्तो देशको नागरिकको जरुरत छ। यस्ता नागरिकको अब जरुरत छैन कि सत्य र असत्य केही पनि नछुट्याएर एकको होरो मात्र सोचिरहने। अब देशमा नागरिकको त्यस्ता नागरिकको आवश्यकता अब नगर्ने हामीले त्यस्तो जरुरत अब आवश्यकता छैन। यदि साँच्चै हामीले चाहेको नेपाल बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी भन्न सक्ने मान्छे चाहियो। यदि कसैले मैले गलत काम गर्छु भने, मान्छे हो, मान्छेबाट प्रत्येक दिन गलत काम हुन्छ, हेर्नुहोस्, मान्छेबाट कुनै भगवान्का विष्णुका अवतार होइन, भगवान् विष्णुले पनि गलत गरे आफ्नो इतिहास छन्, शिवले गरे अनि इतिहास छन्, विश्वका कुना अनि किन मानव जातिमा जहिले पनि गल्ती हुन्छ।
गल्तीलाई सच्याउन सक्नुपर्छ र गल्तीलाई सबभन्दा कुरा क्षमा गर्न र मैले गल्ती गरेँ भनेर महसुस गर्न ठुलो कुरा हुन्छ हो त्यस्तै यदि भोलि मैले गल्ती गरेँ र गलत गरेँ भने ज्ञानेन्द्र तिमीले यो गलत गर्यौ भनेर जसले मलाई राम्रो सब अहिलेसम्म सपोर्ट गरेर उसले बोल्न सक्नुपर्छ र त्यो मैले सुन्न सक्नु नै प्रजातन्त्रको सबभन्दा ठुलो कुरा हो तर यहाँ प्रजातन्त्र छैन प्रजाको प्र छ तर प्रजा छैन तन्त्र मात्रै छ लोक छैनन् तन्त्र छ गण छैनन् तन्त्र छ किनभने हामी देखिन्छ प्रधानमन्त्रीका प्रत्येक बोलीमा सुनिन्छ अरिङ्गाल जस्तरी जाऊ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले अरिङ्गाल जसरी जाऊ भन्न मिल्छ मिल्दैन देशको प्रधानमन्त्रीको कुर्सी हो त्यो खड्ग प्रसाद ओलीज्यूको कुर्सी होइन त्यो देशका प्रधानमन्त्रीको कुर्सी हो देशको प्रधानमन्त्रीमा बसेका मान्छेलाई कसैलाई मूर्ति चोर भन्दै आरोप लगाउन पाइन्छ त्यो अब प्रुफ देखाउनुपर्छ त्यहाँ मूर्ति चोरको उहाँले किनभने त्यत्तिकै आरोप लगाउनु किन होइन भने उहाँलाई कारवाही हुन्छ किनभने गाली गलौजको मुद्दा त चल्छ नि एकजना कुनै नागरिकले कसैलाई मूर्ति चोर भनिदियो भने त मुद्दा चल्छ भने प्रधानमन्त्रीलाई किन मुद्दा नचल्ने अनि प्रधानमन्त्री जस्तो मान्छेले गएर तपाईँको सामान सञ्चार मन्त्रीले मञ्चमै गएर सामान दिए भन्ने काठमाडौँमा काम गरेर खाने नेवार समुदाय जो किसान हुन् त्यस्ता नेवार समुदायले सामान दिए भन्ने सामान दिए के हो भन्ने कुरा थाहा नपाएरै बोलिदिने यस्ता अराजकता गतिविधि अब छोड्नुपर्छ त्यो अराजक गतिविधि हो कुनै पनि एउटा नागरिकमाथि त्यस्ता गाली गलौज गर्नु हुँदैन म सिधै भन्छु उहाँले गर्नुभएका काम राम्रो होला त्यसको सराहनीय मलाई सपोर्ट छ तर यसको मतलब यो होइन कि मुखमा जे आयो त्यही बोल्दै हिँड्नु हो उहाँ मेरो अभियानमा हुनुहुन्छ यसको मतलब यो होइन कि भोलि उहाँ आएर तपाईँको मान्छे मार्दै हिँडेपछि मैले उहाँलाई सपोर्ट गर्ने भनेको कदापि हुँदैन नेपालको संविधानको लोकतन्त्र भन्छौँ हामी नेपालको संविधानले जुन दिन्छ संविधानको घेराभित्र बस्नुपर्छ त्यो घेरा यदि भोलि मैले उग्लन गरेँ भने मलाई पनि कारवाही हुनुपर्छ पाइँदैन 100% पाइँदैन विरोध गर्न पाइन्छ तर गाली गलौज गर्न पाइँदैन अहिले पछिल्लो समय त भारतीय पूर्व भारतीय राजदूत रञ्जित रेसँग तपाईँको जुन फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ सँगसँगै तपाईँलाई भारतीय दलाली पनि भनिएको छ नि त्यो फोटोको वास्तविकता चाहिँ के थियो फोटोभन्दा नि पहिला मैले जवाफ दिएँ कुनै पनि नागरिकले मलाई गाली गर्न पाउने अधिकार छ तर सिस्टममा बसेर है मलाई त्यो कुनै पनि पछुतो छैन ज्ञानेन्द्र शाहीले 1% पनि काम गरेका छैन तपाईँ ढुक्क हुनुहोस् के काम गरेका छौँ हामी बोले बोलेर हुन्छ अब काम गर्ने दिन आउँदैछन् हामीले कसले के आरोप लगाए कसो लगाए भनेर त्यो खोतल्दै जानुभन्दा हामीले काम गर्ने अब काम गर्नुपर्छ तर अब म त्यसको खण्डन पनि गर्छु यो 2073 साल फागुन 7 गतेका दिनमा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भारत भ्रमण गएको बेला जब त्यतिखेर उनी राष्ट्रवादी ठहरिन्थे गएको बेला भारतको प्रधानमन्त्रीको तपाईँको त्यहाँको भन्दा उसको राजुदावासको सबै बन्दोबस्त मिलाउने काम म लगायत दुईजना अरू साथीहरूको थियो त्यतिखेर त्यो प्रधानमन्त्रीसँग आएका भिआइपीहरूसँग हामीले भेटेको भिआइपीहरूसँग भेटेको त्यो भिआइपीहरूसँग भेट्ने कुरामा मैले फोटो खिच्न भेट्न पाउने मेरो अधिकार छ नेपालका कुनै पनि नागरिकको अधिकार छ कसैले फोटो खिच्दैमा त्यसैको कुरा भयो भन्नु त्यो गलत हो बिल्कुलै र अर्को कुरा यहाँनिर रह्यो जसले त्यो मेरो फोटो हालेका छन् तिनलाई गएर एउटा कुरा भन्न चाहन्छु ज्ञानेन्द्र शाहीले के गर्यो त्यहाँ त्यो पनि हेर्न छ नेपालको भारतीय राजदूतावासमा एकजना पनि सुरक्षाकर्मी बस्दैन थियो मैले मञ्चमा गएर बोलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीज्यू कहिले तपाईँ राष्ट्रघात गर्नु होला है इन्डिया आउनुभएको छ 3 करोड नेपालीको विश्वास छ त्यो छातीमा हात राखेर हिँड्नुहोस् भनेर मैले मञ्चबाट बोले त्यो भिडियो हाल्न सक्ने क्षमता छ कि छैन र अर्को कुरा भनेको भारतीय राजदूतावासमा कुनै पनि नेपाली प्रहरी राखिँदा भारतीय प्रहरी राखिँदैन थियो गेटमा अहिले पनि जाने हो भने तपाईँको एउटा कस्तो छ भने त्यहाँ मतलब तपाईँ एउटा कुनै प्राइभेट कम्पनीमा तपाईँ छिर्नलाई गाह्रो छ तर नेपाली राजदूतावासमा जो पाए त्यही जानेछ भएपछि मलाई त्यो दुःख लागेपछि प्रधानमन्त्रीलाई मैले डाइरेक्टली त्यहाँ पत्र बुझाएको छ पत्रमा तपाईँको 11 बुदा छन् 11 बुदा पत्रमा मैले के भनेको छ भने पहिलो बुदामा भारतीय नेपालको राजदूतावासमा भारतीय नेपाली राजु भारतको नेपाली राजदूतावास काठमाडौँको लैनचौरमा नेपाली सुरक्षाकर्मी गेटमा बस्छन् भने हाम्रो नेपालको तपाईँको राजदूतावास तपाईँको दिल्लीमा 12 खम्बा रोड दिल्लीमा भारतीय सुरक्षाकर्मी गेटमा किन बस्दैन भनेर अब्जेक्सन थियो र त्यो राख्नुपर्छ भनेर त्यो हामीले राख्यौँ पनि पछाडि त्यो कुरा किन गर्दैनन् अर्को कुरा भनेको भारतमा प्रधानमन्त्री घुमिसकेपछि प्रधानमन्त्रीलाई प्रश्नै भनेका छौँ नेपाली मुद्रा भारतीय मुद्रा नेपालका गल्ली गल्लीमा चल्ने भने नेपाली मुद्रा भारतको गल्ली गल्लीमा किन नचल्ने त्यो पनि मैले प्रस्ताव राखेको छु त्यो कुरा पनि त्यसले लेख्न पऱ्यो यदि साँच्चै तपाईँको देशभक्ति मान्छे छन् भने किनभने अर्को कुरा मैले राखेको छ त्यहाँ के राखेको छ अर्को कुरा त्यो बुदामा स्पष्ट अहिले भारतमा पढिरहेका साथीहरूले तपाईँले सोध्न सक्नुहुन्छ अर्को बुदा हामीले त्यहाँ के राखेका छौँ भने नेपालबाट भारतबाट नेपाल आउँदाखेरि प्रत्येक दिन नेपालीहरू सीमामा लुटिन्छन्
पैसा तिर्नुपर्छ भारतको कुनै पनि कानूनले तपाईको पैसा तिर्नुपर्छ भनेर लेखेको छैन भने पछाडि ती प्रहरीमाथि कारबाही होस् भारतीय प्रहरीमाथि भनेर मैले मुद्दा राखेको छु त्यो कुरा बाहिर किन निकाल्दैनन् र त्यो खड्ग प्रसाद ओली केपी शर्मा ओली सँगै भेट्या भट्टा भने ओलीको फोटा पनि बाहिर हाल्नु नि भने यसरी बायस गर्न हुँदैन र देशको कुनै पनि नागरिक र राष्ट्रको प्रधानमन्त्रीलाई मेरो भन्ने अधिकार छ तपाईको पनि अधिकार छ प्रत्येक नागरिकको अधिकार छ र प्रधानमन्त्रीलाई भेट्दैमा गलत र प्रधानमन्त्रीलाई नभेट्दैमा सत्य हो म विरोध गर्छु प्रधानमन्त्रीको गलत कामको तर देशको प्रधानमन्त्रीको जहिले पनि सम्मान गर्छु यो कहिले नबिर्सनु होला गलत कामको विरोध सत्य कामको राम्रो कामको म जहिले पनि सपोर्ट र प्रशंसा गर्छु यस गएर यसको मतलब यो होइन कि देशको प्रधानमन्त्री मैले इन्कार गर्ने होइन देशको प्रधानमन्त्री एउटा कुर्सी हो त्यो कुर्सीलाई म जहिले पनि सम्मान गर्छु यही कुरा हो 2073 साल फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा भिडियो पनि छ युट्युबमा हेर्दा हुन्छ जस्तो अहिले पछिल्लो समय आर्यन तामाङको विषयमा जसरी नेपालको लागि नेपाली अभियानले मत दिएर शनिबारको कार्यक्रममा उहाँले बोल्नु भएको थियो लगतै तपाईँ आफैले पनि पत्रकार सम्मेलन गरेर चाहिँ उहाँको निजी विचार हो भनेर भनिसक्नु भएको अवस्था थियो र अहिले उहाँ हिजोबाट चाहिँ हराउनु भएको कुरा आएको छ अपहरणमा परेको भन्ने कुरा आएको छ तपाईँ जुन भ्रष्टाचार विरोधी अभियान चलाइरहनु भएको छ सत्यको साथ दिन्छु भन्नुहुन्छ अहिले उहाँको विषयमा चाहिँ के बुझिरहनु भएको छ उहाँको विषयमा मैले आङ्कामी दाई हुनुहुन्छ अमेरिकामा उहाँसँग कुरा पनि गरेको छु जस्तो उहाँसँग लास्टको कुरा भयो भन्नुभएको थियो र आर्यन तामाङको फोन मैले निरन्तर डायल गरिरहेको छु ऊ फोन स्विच अफ छ र उसको दिदी या बहिनीलाई मैले भेट्ने कोसिस गरिरहेको छु तपाईँले देख्नु भएको छ म हिँड्न सक्दिनँ यहाँ मेरो खुट्टा म दौडेर जान सक्दिनँ अहिले अवस्था मेरो त्यो छैन तर उहाँको दिदी बहिनी र न्यायको यदि साँच्चै आर्यन तामाङ हराएका हुन् साँच्चै आर्यन तामाङलाई कसैले किडन्यापिङ गर्यो या केही गरेको छ भने त्यो घोर अपमान छ नेपालको नागरिकमाथि त्यस्तो गर्ने अधिकार कसैको पनि छैन र जसले त्यो गरेको छ त्यो मान्छेलाई कानुनी कटघरामा उभ्याउनुपर्छ कारवाही गर्नुपर्छ र यदि आर्यन तामाङ आफै गायक भएका हुन् भने पछाडि उनको के हो त्यो व्यक्तिगत इच्छा हो व्यक्तिगत इच्छामाथि बोल्न पाउने मेरो पनि अधिकार छैन तपाईँको पनि अधिकार छ र अर्को नेपालका लागि नेपालीले मञ्च दियो भने नेपालका लागि नेपाली भनेको एउटा तपाईँको विशुद्ध कुनै पनि राजनीति दलसँग आबद्ध नभएको कुनै पनि राजनीति दल होइन यो एउटा मुभमेन्ट हो नागरिकको मुभमेन्ट हो नागरिकको मुभमेन्टमा कुनै पनि मान्छे आएर त्यो मञ्चमा बोल्न पाउँछ बोल्न दिनु र बोल्न पाउनु र बोल्न सुन्नु नै नेपालका लागि नेपालीको एजेन्डा हो त्यसमा गलत या सत्य या असत्य के बोले त्यो व्यक्तिगत विचार हुन्छ हामीले प्रष्टै भनेका छौँ त्यही छ अरू विनाजी 202 सब अहिलेसम्म दाग प्रचार गरिसक्नुभयो आफ्नै हातले ससमान रूपमा दागबत्ती दिइसक्नुभयो यो आजको जुन सब ल्याउनु भएको छ यो बारेमा अलिकति जानकारी गराइदिनु आज चाहिँ नि महाराजगञ्ज टिचिङ अस्पतालमा राखिएको सब हो ललितपुर जिल्लाको सब थियो र अहिलेसम्म 102 सरी 204 भयो आजसम्म होइन 204 दागबत्ती दिनु पाएँ कोही नभएका बेसारा व्यवसायीहरू होइन र अब चाँडै नै 109 अरू हामी सामूहिक दाह संस्कार पनि गर्दैछौँ र यसवटा जिल्लामा शाखा छ र साँच्चीकै आजको दिन चाहिँ खुसी लागेको छ होइन अब राज्यको विभिन्न तहतबका अथवा सम्बन्धित निकायका व्यक्तिहरूले ध्यान आकर्षण गरौँ भन्ने चाहना थियो आज ज्ञानन्द साई आइदिनु भयो होइन यो नागरिकको चाहिँ नि नेपालको लागि नेपाली भनेको नागरिक हो भनेर जहिले पनि भन्नुहुन्छ होइन र मेरो सबै साथीहरूलाई थाहा छ हिजोको दिनमा मैले बाटो बिराएको एउटा व्यक्ति र हिजोको दिनमा त्यो बाटो बिराएको व्यक्तिलाई पनि ज्ञान साईसँग मेरो चिन्जान भनेको 12 अगाडिदेखि 11-12 अगाडिदेखि होइन र मलाई त्यो बेलामा पनि एउटा गलत व्यक्तिलाई क्या ज्ञान साईको धेरै मनपर्ने कुराहरूमध्ये अर्को एउटा मनमा छुने कुरा चाहिँ नि कसैलाई पनि गलत बाटोमा हिँड भनेर नभन्ने एउटा त्यो स्वभाव र कोही बाटो बिराएको व्यक्तिलाई पनि ए दाई अथवा भाइ अथवा नानी काका के भन्नुपर्छ तैँले बाटो बिराएको छ यसमा यसो गर्दा पनि हुन्छ कि भनेर भन्ने व्यक्ति होइन एउटा पढे लेखेको व्यक्ति सिएसम्म चाहिँ आफ्नो भनौँ न एउटा चाहिँ नि एउटा त्यहाँसम्मको चाहिँ एउटा धेरै मान्छेलाई पढाएको धेरै व्यक्तिहरूलाई चाहिँ भनौँ न एउटा शिक्षा जित्दै दिएर अहिले पनि हाम्रो गाउँमा दरेकपुर जिल्ला महालक्ष्मी महानगरपालिका होइन त्यहाँ पनि अब त्यो यस्तो यस्तो मैले भने मेरो प्रशंसा नगर्नु होला मैले काम गरेको छैन र मलाई जसले विरोध गर्नुभएको छ नि उहाँको विरोध मेरो लागि भनेको फुल सरह हुनेछ कुनै पनि नागरिकले विरोध गरेका छ तर सत्य आधारमा टेकेर विरोध गरिदिनुहोस् र अब गलत कुरामा अफवा फैलाउनु भयो भने भोलि त्यसको भागीदारी तपाईँ आफै हुनुहुन्छ किनभने मैले त केही पनि नगर्ला तर भगवान्ले पनि छोड्दैनन् क्या त्यसमा भन्न किनभने संसारमा भगवान् छन् भन्छन् अनि अर्को कुरा भनेको हामीले कामै गरेका छैनौँ काम गर्न बाँकी छ हेर्नुहोस् विवादमा नतान्यो म सबभन्दा ठुलो कुरा भन्छु देशैभरिका सम्पूर्ण आमा बुवालाई दाजुभाइ दिदीबहिनी म भन्छु हामी यो देशमा काम गरौँ कहिलेसम्म विदेश बस्ने मैले यहाँ खोक्रा भाषण गरेर हुँदैन पटक्कै हुँदैन अब काम गर्नेवाला छौँ
साथ र समर्थन गरौँ, सत्य काम असत्य कामको विरोध गरौँ, 10 वर्ष हामी मेहनत गरेर काम गरौँ न, साँच्चै यो देश सिङ्गापुरभन्दा खतरा हुन्छ, साँच्चै यो देश अमेरिकाभन्दा राम्रो हुन्छ, तर सबैले मिलेर राष्ट्रको लागि काम गरौँ, ढुङ्गा हान्ने काम छोडिदिउँ। ज्ञानेन्द्रले विरोध गर्यो गरे तँ विरोध गर्ने भन्छ, म विरोध गर्छु, मेरो विरोध पनि गरौँ, किनभने राज्य सही ठाउँमा लिनुपर्छ, राज्य विधिको शासनमा हिँड्नुपर्छ भन्ने नेपालका प्रत्येक नागरिकको कर्तव्य हो। अधिकार मात्र भएर हुँदैन, जहिले पनि हामीले पढाएको छौँ नि बच्चैदेखि, अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भन्छौँ। नेपालको संविधानमा मौलिक हक छ, मौलिक हकमा के लेखेको छ? कर्तव्य र अधिकार दुइटै नागरिकसँग छ भनेको छ। मैले के गरेको छ? नेपालको एकजना नागरिकले राज्यले गलत गर्यो, प्रधानमन्त्रीले के गरे? वाइट बडिनीले निर्मलाको हत्याकाण्डलाई अहिलेसम्म काखी च्यापेर हिँडे, त्यति मात्र उनले गरेनन्, सोल्टी होटलमा वाइन खाएर देशको बेजेतसम्म गरे, त्यति मात्र उहाँलाई पुगेन, सुनकाण्डका दोषीहरू देखे पनि नदेखे जस्तो गरे, हेर्दा हेर्दै बालुवाटार किनबेच गरेर चोरीकाण्डमा मुछिहाले, त्यसमा केही पनि छैन, तर बालुवाटार किनेर तपाईँको देशको सम्पत्ति दोहन गर्ने अपराधिकलाई नै के भने क्षतिपूर्ति दिनेसम्म कुरा गरे, अनि अर्को त्यतिले मात्र उहाँलाई पुगेन, के पुगेन? अरिङ्गाल भन्दै कुड्ने, अर्को गर्दै देशैभरि भएको गुठी, जुन गुठी गुठी भने के हो? गुठी भने धर्म हो, संस्कृति परम्परा हो, मान्छेको जिन्दगी जोडिएको छ त्यससँग, त्यस्तो चिज पनि ल्याएर तपाईँको मास्न खोजेर त्यसमा तपाईँको आएर त्यो पुरै मासेर परम्परा नै धर्म सक्ने, यसको मतलब आमा बाउ सबै सक्ने भन्ने हुन्छ। मैले आमा किन भन्छु? तपाईँ सबैलाई दिदी बहिनी किन भन्छु? मैले मेरो धर्म र संस्कृतिले सिकाउँछ कि तपाईँलाई दिदी, तपाईँलाई आमा, मेरी बहिनीलाई मैले बहिनी भन्छु किन? मेरो धर्मले सिकाउँछ मेरी बहिनी, संसारमा तपाईँलाई थाहा छ नि अर्काका दिदीबहिनीहरू, अर्का आफ्ना दिदीबहिनीहरू जहिले पनि पवित्र ठानिन्छन्, किन? मेरो धर्मले त्यो सिकाउँछ कि मेरा दिदीबहिनी पवित्र छन् जहिले पनि। मेरो बुवालाई मैले बुवा किन भन्छु? मेरो धर्मले सिकाउँछ बुवा भनेर, मेरो परम्पराले सिकाउँछ। अब प्रधानमन्त्रीज्यूलाई मेरो एउटा च्यालेन्ज छ कि यो धर्म र संस्कृति मान्ने हो भने अब हजुरले हजुरको बाउलाई बाउ भन्ने हो या के भन्ने हो, त्यो स्पष्ट हुनु पऱ्यो। र अर्को कुरो भनेको हाम्रा विभिन्न परम्परा, हामीले गोत्रसँग बिहे गर्दैनौँ, थाहा छ नि? आफ्नो गोत्रसँग बिहे गर्दैनौँ, नत्र केटी मान्छे देख्ने बित्तिकै त बिहे गर्नुपर्ने नि सबैले, आफ्नो गोत्रसँग बिहे गर्दैनौँ किन? हाम्रो धर्मले के सिकाउँछ भने आफ्नो गोत्रसँग बिहे नगर्नु भन्छ। हो, अब प्रधानमन्त्रीजीलाई अर्को पनि च्यालेन्ज छ कि यदि तपाईँ धर्म र संस्कृति मान्नुहुन्न भने अब गोत्रसँग के गर्ने हो तपाईँ आफै बुझ्नुहोस्। म पहिला पनि आउँथे, तपाईँले नदेखे मात्रै हो, अनि तर हामी जहिले उहाँलाई सपोर्ट गरिरहेको हुन्छौँ कि एकदमै, पहिला अरूको च्यानलमा काम गर्दा पनि, तर हामीले चाहिँ जति नै आयौँ तर हामीले कहिले पनि देखेनौँ कि, न त यति धेरै मिडिया देख्यौँ, न त तपाईँलाई जहिले पनि पहिले देखि आएको मान्छे अर्को होइन। यसमा चाहिँ म पनि उत्तर दिन चाहेँ ज्ञान सर, म पहिला पनि आएको सुरुदेखि सुरुदेखि नै हो, र हामीलाई पैसा पुग्नु थिएन होइन, त्यो पैसा पनि मैले दिएको सादा जति सकिन्छ, भनौँ सात आठ नौ दस बाह्र हजार जति सहयोग पनि, कहिले 5,000 कहिले 7,000 दाइ पुगेन भने म छु है, मलाई फोन गर्नु है, किनभने म व्यापार गर्ने क्या म्याडम, साधारण एउटा काम गर्ने मान्छे पनि हो, अनि सुरुदेखि नै सपोर्ट चाहिँ थियो, र मलाई गरिरहेको काममा जहिले पनि एउटा इन्करेज सत्य हिसाबले दाइ तैँले गरे ठिक छ, अझ पनि अगाडि बढ्नुपर्छ भनेर जुन हौसला दिइरहने व्यक्तिमध्ये ज्ञान साय पनि हो, र आज जहिले पनि सत्यको पक्षमा बोल्ने भएको, र आज यो सत्यको पक्षमा एउटा धर्मको पक्षमा यहाँ आउनु भएको छ, र यो धर्मको पक्षमा भनौँ न, यो चाहिँ भनौँ, किनकि पाप र पुण्य छ, मान्छे जन्मेपछि मृत्यु हुन्छ, तर मृत्यु भएपछि स्वर्ग नरक आफ्नो कर्मअनुसार जान्छ होइन, तर त्यसको लागि पनि सद्गत एउटा मलामी बनेर आउनु भएको छ, यो चाहिँ कोही नभएका व्यवहारी चाहिँ अहिले हुने खानेका मान्छे मऱ्यो भनेदेखि, ठुलाबाट मऱ्यो भनेदेखि पार्थिव शरीर भन्छन्, व्यवहारी चाहिँ मऱ्यो भनेदेखि पोको तपाईँ देखिहाल्नु भयो होइन, यसरी अब भरे सिनो मऱ्यो आस्ता गरेर ल्याइन्छ, त्यसो गरिन्छ, त्यसको लागि पनि आफैले पानी चढाएर एउटा पुण्यको लागि एउटा कुरो भनेको, म तपाईँलाई एउटा आग्रह गर्छु, यो ज्ञानेन्द्र साईले ठुलो काम गरे होइन, पटक्कै नसोच्नुहोस्, तपाईँले पनि गर्ने हो, सबै नागरिकले गर्ने हो, किनभने धर्मलाई हामीले धर्म, पापलाई पाप छुट्याउनुपर्छ। र अर्को मैले गरेका काम, यो मैले गरेका काम, यो कहीँ संसारको सबभन्दा ठुलो काम पनि होइन, मेरो इच्छामा लाग्यो आएर गरौँ भन्ने त्यति। म आउँछु, म जबसम्म कसरी हुन्छ सम्भव, जब कि आर्थिक सङ्कलन पनि भइसकेको छ, दाइको खेतले मात्रै कति दिन होइन, ऋण गरेर उहाँले गर्नुभएको छ, र मैले पहिला पनि केही रूपमा आर्थिक सहयोग गरे सकिन्छ, 6-7 हजार 5-6 हजार, बढी ठुलो आर्थिक होइन, म पनि त्यति धेरै ठुलो आर्थिक हैसियत भएको मान्छे, त्योभन्दा आर्थिक भन्दा पनि हौसला धेरै, अनि अब त्यसलाई अब आर्थिक रूपमा पनि अब सकिन्छ भने हामीले साथी सङ्गीहरूबाट पनि त्यसको लागि हामी आर्थिक सहयोग पनि माग्नुहोला, र मेरो तर्फबाट पनि जति हुन्छ म त्यो पनि गर्ने, र फिजिकल्ली रूपमा अर्थात् तपाईँको नैतिक रूपमा पनि म साथमा हुनुहुन्छ, तर विशेष गरी सम्बन्धित निकाय तपाईँले के गर्नुभयो, ज्ञानेन्द्र साईलाई देख्नुभयो त्यति मात्रै फरक हो क्या,
किनभने तपाईले मलाई चिन्नु किनभने म पहिले देखि मेरा पुराना इन्टरभ्यू पनि हेर्नु होला तपाईले गएर उहाँ दाइले कार्यक्रम चलाउनु हुन्छ त्यो कार्यक्रमका इन्टरभ्यू पनि हेर्नु होला त्यतिखेर म आएको छु यहाँमा एक डेढ त्यो बेलामा पैसा दिने हो हैन नभएको बेलामा किनभने सपानलाई अहिले एम्बुलेन्सलाई पनि पैसा दिएको छ जहिले मागेर हामीले 2-4 हजार दिएर सधैँभरि हुने कुरा हैन सरकारले गर्ने कुरा हो सरकारले गर्ने कुरा हो किनभने मैले अघि भने त केन्द्रित गराउनलाई चाहिँ सरकारको ध्यान कानेर भने सामाजिक सुरक्षा कोष भन्ने छ त्यसको पैसा अब पाइप पाइपको हिसाब किताब हुन्छ तपाईँ ढुक्क हुनुहोस् चाहे त्यो 6 महिना लागोस् चाहे त्यो 7 महिना लागोस् चाहे त्यो 1 वर्ष लागोस् सामाजिक सुरक्षा कोषमा बजेट जान्छ प्रत्येक गाउँपालिकामा छ प्रत्येक वडामा छ प्रत्येक तपाईँको नगरपालिकामा छ त्यसको पैसा कहाँ गयो त्यसको हिसाब किताब हुन्छ र सरकारले त्यसको जवाब दिनुपर्छ सरकारबाट चाहिँ मैले अपिल गरेको छु नगरपालिकातिर हाम्रो आफ्नै म बस्ने महालक्ष्मी नगरपालिका ललितपुर महानगरपालिका होइन सबैतिर मैले अपिल गरेको छु तर उहाँहरूले चाहिँ एउटा भनौँ न हौसला स्वरूप प्रोत्साहन गर्नुभएको छ प्रहरीहरूले है म विशेष गरी प्रहरीहरूलाई चाहिँ धेरै सपोर्ट यो व्यापारीको हकमा प्रहरी सरहरूले धेरै सपोर्ट गर्नुभएको छ पत्रहरू बनाइदिनुहुन्छ मुसुल्काहरू गरिदिनुहुन्छ योभन्दा अघिल्लो पटक 22 वटा सब यहीँ नै उ गर्दाखेरि त्यो बेला पनि ज्ञान सरले मलाई त्यो बेलामा 7 हजार दिनुभएको थियो होइन अनि ललितपुर प्रहरीले 40 हजार पाटन अस्पतालले 40 हजार गरेर अरू चाहिँ 22 वटा 2,20,000 लागेको थियो त्यो बेला यहीँ माथि पनि पशुपतिमा अझ पनि 45 हजार रुपियाँ तिर्नु बाँकी हुन्छन् उहाँहरूले बुझिदिनु भएको छ बिनाले गर्छ पछि गर्छ भन्नुहुन्छ तर यस्ता व्यक्तिहरूले बुझिदिनुहुन्छ तर विशेष गरी बुझ्नुपर्ने नगरपालिका होइन यसको लागि चाहिँ अब रातो किताबमा बजेटै पारेर बजेट गरौँ 23 वटा जिल्लामा साधारण शाखा छन् होइन अब 77 जिल्लामा शाखा खोलेर यो सबैतिरका छन् सबै राज्यले चाहिँ हाम्रो अधिकार दिइसकेका छ व्यापारीसको काम प्रहरीले मुजुल्का उठाउने अनि अस्पतालले पोस्टमार्टम गर्ने त्यसपछिबाट एक्सन फर सोसल चेन्ज विनेजङ बस्नेतले चाहिँ यसको सदुपयोग गर्ने भनेर भनिसकेका छ तर त्यो मात्रै भएर भएन आर्थिक रूपमा धेरै नै कमजोरी छ उहाँहरू गर्न सक्नुपर्ने हो म गएँ पशुपति विकास कोषमा पनि तर पहिला गोविन्द टन्डन हुनुहुन्थ्यो उहाँले चाहिँ हामी मिलाउँछौँ गर्छौँ भन्नुभयो उहाँको कार्यकाल सिद्धियो अहिले अहिले ढकाल आउनु भएको छ अब उहाँले चाहिँ केही यो नियम बनाइदिनु भयो भनेदेखि साँच्चीकै खुसी लाग्थ्यो होइन कोही व्यापारी चाहिँ मर्नु पर्ने थिएन कोही व्यापार बेसाएर मर्नु थिएन र यो बजेटहरू पनि अनियमितता नहोस् होइन यही बेसाएर व्यापारी चाहिँ कुहिएकालाई त कमसेकम गरौँ र आज चाहिँ विशेष गरी खुसी लागेको छ ज्ञान र साई ज्ञान र सर पनि आइदिनु भएको छ अब सबैको ध्यान आकर्षण गरेर यो मलामी क्या एउटा मलामी भएर एक अन्जुली पानी मात्रै चढाउनुको लागि पनि आइदिनु भयो भनेदेखि आत्माले शान्ति पाउँछ होइन र एउटा मृत आत्माले किरा परेको आत्माले स्वर्ग नर्क जहाँ पुग्यो भने उसले उसको आत्माले शान्ति पाउनु स्वर्ग पाउनु भनेको जन्मेपछि उसको नैसर्गिक अधिकार पनि व्यक्तिको त्यसको लागि आइदिनु भएको छ र सम्बन्धित निकायको ध्यान जाओस् भनेर भन्नु म एउटा कुरा भन्छु धर्म संस्कृति र परम्परालाई जहिले पनि मान धर्म संस्कृतिलाई परम्परालाई हामीले मान्नुपर्छ र अर्को कुरा भनेको अब खण्डन विखण्डनतिर नलागौँ साँच्चै राष्ट्र निर्माणमा लागौँ हेर्नुहोस् मैले एक हातले जति गर्न सक्छौँ 100 हातले बराबर मैले गर्न सक्दैन देशका प्रत्येक कुना काप्चाबाट हामी अब देश राष्ट्र निर्माणमा करप्सनका विरुद्ध सडकमा आटायर बालेर आउँदैन तिनका विरुद्धमा कारवाहीको लागि कानुनी कारवाही पनि गरौँ साथसाथमा तपाईँको गरौँ आजकल 2 रुपियाँ किलो तपाईँको काउली बिक्री हुँदैन किसानले आत्महत्या गर्छ अवस्था त्यस्तो छ आत्महत्या नगरेर ऊ विदेश पलायन हुन्छ तर त्यो 2 रुपियाँ काउली काठमाडौँमा 90 रुपियाँमा किनेर खानुपर्छ भने 2-90 भनेको कति भयो 88 रुपियाँ त तपाईँको बिचौलियाले खान्छन् जो यदि पर्सेन्टेज हान्ने हो भने 2000% आउँछ 10%भन्दा बढी बेनिफिट खान पाइँदैन अन्तर्राष्ट्रिय अब त्यसरी हुँदैन हामी एउटा सिस्टममा जाउँ सरकारले गरेन सरकारबाटले गर सरकारमा बसेका मान्छे मात्र गर्नुपर्छ भन्ने हुँदैन सरकारभन्दा बाहिर बसेका नागरिकले पनि धेरै गर्न सक्छन् अब हामी त्यस्ता किसिमका तपाईँका काम गरौँ र त्यस्तो किसिमको आन्दोलन गरौँ जुन आन्दोलनले राष्ट्रलाई मात्र फाइदा होस् बजेट नै एउटा कुरो प्रोग्रेस तपाईँहरूबाट प्रोग्रेस कस्तो हुन्छ भने श्रमदान पनि गर्न सकिन्छ प्लस पोइन्ट अरू के गर्न सकिन्छ भने विदेशी सामानहरू कमसेकम कम कन्ज्युम गर्न सकिन्छ म छिट्टै एउटा एनाउन्स गर्दैछु म नेपालका मात्र सामानहरू प्रयोग गर्ने यदि तपाईँ सबैलाई म सम्झिनेछु र त्यसमा म सबै बताउनेछु नेपालमा कति सामान आउँछ कति सामानको रेमिटान्स कति सामान आइरहेछ कति सामान गइरहेछ त्यो सामान कसरी उत्पादन हुन्छ त्यो सामान यदि हामीले लगाउँदाखेरि देशको अर्थतन्त्रमा कसरी एक दिन म भन्नेछु र एक दिन गर्नेछु र अब यो मुभमेन्ट देशभरि लिन जरुरी छ यो राष्ट्रको हामीलाई यो देशको र यो राष्ट्रको र यहीँको अर्ग्यानिक चाहियो क्या यहीँको लोकल चाहियो अब हामीलाई विदेशी चिजहरूबाट अब बिस्तारै हामी आउँछ जसरी
सडक पेटीमा कोही पनि व्यवहारिसी हुन नपरोस् भनेर आश्रमको तयारी गर्नुभएको थियो। दसैँ अगाडि नै आश्रम बन्छ पनि भन्नुभएको थियो, किन अहिलेसम्म आश्रम चाहिँ बन्न सकेन? अब आश्रमको छत हाल्न माग्छ छ होइन, मेरो आफ्नै जग्गा कसैले गरे होइन, त्यो चाहिँ नै होइन, मेरो आफ्नै वैदिक जग्गामा आश्रम एउटा बनाउन छु र त्यो आश्रमको अब छत मात्रै हाल्न माग्छ छ। हाम्रो दुर्गु सुन्तली फाउन्डेसनबाट जस्ताको पनि कुरा भएको थियो, अब बिचमा हामीले सम्पर्क त्यति गर्न सकेनौँ, उहाँले अवश्य पनि हामीलाई जस्ताको उपलब्ध गराइदिन्छु भनेर भन्नुभएको छ, त्यो पनि होला। र अब चाँडै नै यो असारमा हामीले छत बनाउन सकेनौँ भनेदेखि पानी चुहिन्छ भत्किने सम्भावना छ, अब त्यो चाहिँ मेरो आफ्नै प्रत्येक जग्गामा भए पनि अब कसैबाट गरिनँ पनि। र यसमा अब चाहिँ नि यही सामाजिक अभियन्ताको हातबाट चाँडै अब अर्को शनिबारतिर हामी आश्रमको पनि समुद्घाटन गर्दैछौँ। अहिले पनि व्यवसाय र व्यापारीहरू अस्पतालमै छन् हाम्रो, हामीले अन्डरमा राखेकाहरू। अब त्यही भएर चाहिँ नि अब सबैको ध्यान गएको छ, सबैको ध्यान पुगोस् होइन, र आश्रम चाहिँ नि हाम्रो 77 जिल्लामा बा आमा घर भनेर बुवा आमाकै नाउँबाट एउटा चाहिँ आश्रमको चाहिँ परिकल्पना गरेर कोही पनि यसरी यसरी मर्न नपरोस् क्यान्सर, र अरू पनि आश्रममा मरौँ त्यहीँबाट यतै ल्याउनु। र अर्को कुरा भनेको देशैभरिका सम्पूर्ण साथीहरूलाई आग्रह छ, मेरो खुट्टा अलि सन्च भएको छ हल्का, म अब आउँदैछौँ 14 गते चितवनमा, 21 गते पोखरामा र त्यसै बिचमा बुटवलमा पनि हुनेछ, र हामी अब देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नेछौँ र भ्रष्टाचारका विरुद्धमा एकजुट भएर लाग्नेछौँ, राष्ट्र निर्माणमा लागौँ, किनभने यहाँ तेरो मेरो नभनौँ देश भनौँ देश, किनभने कहिलेसम्म विदेशीको गुलाम गरेर बस्ने, कहिलेसम्म विदेश जाने, बास यति हो होइन, सबै मान्छे विदेश जाने हो भने घर घरमा पासपोर्ट ल्याउँ, घर घरमा भिजा लगाउँ, हामी रोबोट होइनौँ, यस्तै गरेर छामेर लिन्छ विदेश, बुझ्नु भएको छ, रोगी छ कि छैन भनेर चेक गराउँछ, बुढो छ कि छैन भनेर चेक गराउँछ, हामी के दसैँमा बेच्नु राखेका खसी हौ, पक्कै होइनौँ, यसैका निमित्त अब एकजुटौँ, यति भन्न चाहन्छु, हस् धन्यवाद।